नमस्कार। आलीदेखि छालीसम्म गोठदेखि ओठसम्म आवाज बिनको आवाज यो हो कृषि टेलिभिजन। हामीसँग 24 घण्टा तपाईँको साथमा किसानसँग सिधा कुरा अन्तर्गतको कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि विभिन्न सामग्रीहरूको साथमा यहाँहरूमा उपस्थित भइसकेका छौँ र कार्यक्रम अवधिभर हेरेर सुनेर साथ दिनुहोला यो यहाँहरूलाई सुरुवातमै आग्रह पनि गरेका छौँ। हामीले हरेक विषयहरूसँग जुन विषयहरूसँग हामी छलफल गर्छौँ त्यसलाई सार संक्षेप कुराहरू र यहाँहरूलाई बुझाउने प्रयासमा पनि हामी रहन्छौँ। विज्ञसँग त्यस क्षेत्रका विज्ञसँग हामी छलफल गर्दै यहाँहरूका समस्या जिज्ञासाहरूमा पनि केन्द्रित हुँदै समाधान खोज्ने गर्दछौँ। आज पनि सोही अनुरूप नै यहाँहरूमा आइसकेका छौँ। कार्यक्रम अवधिभर साथ दिनुहोला यो यहाँहरूलाई आग्रह पनि गरेका छौँ र हामीले कृषि क्षेत्रका भएका कुराहरू सँगसँगै यहाँहरूलाई विभिन्न समस्याहरू आइराखेका छन्। त्यसै गरी यहाँहरूका स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँग भएका विभिन्न यहाँहरूका गुनासाहरू, यहाँहरूका विभिन्न प्रतिक्रियाहरूलाई पनि हामी सँगसँगै समेट्ने प्रयासमा पनि हामी जोडिराखेका छौँ। हामी के सरकारी संयन्त्र, के अन्य संयन्त्र, कि हामी व्यक्तिगत रूपमा अथवा सबै सेक्टरबाट हामी सामूहिक रूपमा हामी लाग्नुपर्छ र अनि मात्रै समृद्ध नेपाललाई हामी अगाडि बढाउन सक्छौँ भन्ने सन्दर्भ रहन्छ नै। हामीले यसैभित्र पनि हामीले प्राङ्गारिक खेतीलाई जोड दिनुपर्छ, जैविक खेती पद्धतिलाई हामीले अवलम्बन गर्नुपर्छ भन्ने खालको सन्दर्भ पनि हाम्रो विशेष विषय नै रहेको पनि छ। आज पनि हामीले यसै विषयलाई अर्थात् हामीले अर्ग्यानिक कृषिको अलिकति बजारमा ग्ल्यामर भइराखेको छ, अलिकति हल्ला बढी नै छ भने जस्ता प्रोडक्टहरू नपाइने अथवा केही मात्रामा चाहिँ अर्ग्यानिक भनेर अन्य प्रोडक्टहरूलाई पनि बेच्ने गरेको अवस्था पनि बजारमा सुन्ने गरिएको छ र केही मात्रामा भइ पनि राखेको छ। यसलाई हामीले एउटा न्यूनीकरण गर्ने कुराहरू, त्यसै गरी एउटा उपभोक्ताहरूलाई पनि अवेरनेस गराउने कुराहरूमा पनि हामी केन्द्रित भइराखेका छौँ र हामीले विभिन्न क्षेत्रमा धेरै किसानहरूले अर्ग्यानिक कृषिलाई बढावा दिनुपर्छ भनेर पनि लागिराख्नु पनि भएको छ। विभिन्न अभियन्ताहरू पनि लाग्नु भएको छ र सरकारले पनि अर्ग्यानिक कृषिलाई बढावा दिनको लागि विभिन्न कार्यक्रमहरू ल्याइराखेको छ, तर अपुग भएको छ भन्ने कुराहरू गुनासोको रूपमा पनि आइराखेका छन्। आज हामीले अर्ग्यानिक कृषिका कुराहरू गर्दैछौँ। यहाँहरूका जिज्ञासा समस्याहरू केही समय पछाडि हामी उठान गर्छौँ। आज हामीसँग अर्ग्यानिक कृषिकी अभियन्ता पनि हुनुहुन्छ, अर्ग्यानिक एसोसिएसन नेपालका महासचिव हुनुहुन्छ शान्ता बास्कोटा कोइराला। आज हामीले उहाँलाई स्टुडियोमा निम्तेका छौँ। लामो समयदेखि उहाँहरू लागिराख्नु भएको छ अर्ग्यानिक कृषिलाई कसरी चाहिँ प्रवर्धन गर्न सकिन्छ, कसरी व्यावसायिक बनाउन सकिन्छ भन्ने खालको सन्दर्भ धेरै किसानहरूलाई अवेरनेस पनि गराउँदै आउनु भएको छ। शान्ता बास्कोटा कोइराला, हामी उहाँसँग कुराकानी गर्छौँ र कञ्चनजङ्घा टी स्टेट एन्ड रिसर्च सेन्टरमा पनि आबद्ध हुनुहुन्छ, उहाँ प्रबन्ध निर्देशक हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ र हामीले यति बेला एउटा रिपोर्ट तयार पारेका छौँ। हामीले गोसाइकुण्ड गाउँपालिका रसुवा टिमुरेका एकजना किसान, जुन किसान अर्थात् जो किसानले चाहिँ अर्ग्यानिक कृषिलाई बढावा दिनुपर्छ भनेर पनि लागिराख्नु भएको छ, कामी नोर्बु तामाङ। उहाँ विशेष गरी अर्ग्यानिक अभियन्ता पनि हुनुहुन्छ। उहाँ ठ्याक्कै चाइनाको बोर्डर अर्थात् रसुवागढीमा चाहिँ अर्ग्यानिक खालको काम गर्नुपर्छ, अर्ग्यानिक अभियानमा लाग्नुपर्छ भनेर लामो समयदेखि लागि पनि राख्नु भएको छ। आफ्नै ठाउँमा, आफ्नै गाउँमा चाहिँ अर्ग्यानिक हब बनाउनुपर्छ भनेर लाग्नुभएका व्यक्तित्व कामी नोर्बु तामाङको हामीले एउटा सफलताको कथासँगै उहाँले गर्नुभएको काम, कार्य र उहाँको योजनाको विषयमा एउटा हामीले विशेष रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्टबाट के थाहा हुन्छ भन्दा हाम्रो स्वदेश मात्रै होइन, हाम्रा विदेशी बजारहरू पनि सँगसँगै हाम्रा बजारका सुनिश्चित छ, भोलिको बजार चाहिँ सुनिश्चित छ भन्ने खालको सन्देश पनि हुनसक्छ। कामी नोर्बु तामाङको अर्ग्यानिक कृषि गर्दै गरेको सफलताको कथालाई हामीले यति बेला जोड्ने प्रयास गरेका छौँ। उहाँसँग गरिएको कुराकानी सँगसँगै उहाँको विषयमा, उहाँको सफलताको विषयमा, अर्ग्यानिक कृषिको विषयमा एउटा विशेष रिपोर्ट राख्छौँ। हामी रिपोर्टभन्दा पछाडि पुनः आउँछौँ, हामीसँगै रहनुहोला। हरेक काममा सफलता अहिलेको समय प्रतिस्पर्धाको समय हो। 100% आउटपुट भए मात्र स्थान पाइन्छ। आजकल निरन्तर गुणात्मक परिणाम दिने क्षमता राख्यो भने मात्र सफलताको दिशामा जान सकिन्छ। सफलता पाउन र त्यसलाई कायम राख्नु फरक कुरा हुन्। दुवैमा निकै मेहनत जरुरी हुन्छ, तर भित्रदेखि शान्त भएर कुनै काम गर्न सकिएन भने चाहिँ सफलताले समेत सन्तुष्टि दिँदैन हो। सफलता प्राप्त गर्नको लागि समुचित मेहनत, लगाव, श्रम, इच्छा शक्ति, निरन्तरता आवश्यक हुन्छ भन्ने गोसाइकुण्ड गाउँपालिका 2 टिमुरे रसुवाका कामी नोर्बु तामाङ कुनै पनि काममा सोचे जस्तो सहजै सफलता प्राप्त नहुन सक्छ। त्यस्तो अवस्थामा विचलित हुने होइन, बरु निरन्तर रूपमा डटिरहनु पर्छ। निरन्तरताको प्रयासले जो कोही सफलता प्राप्त गर्न सक्छ समेत भन्ने गर्छन्। रसुवागढी अर्ग्यानिक कृषि तथा पशुपालन अनुसन्धान केन्द्रका समेत संस्थापक रहेका कामी नोर्बु तामाङले विभिन्न स्थानीय स्तरमा आफ्नो अधिपत्य बनाएका तरकारीहरू जस्तै बरेला, स्थानीय खुर्सानी, काउली, बन्दा, ब्रोकाउली लगायतका विभिन्न स्थानीय जातका फर्सीहरूको समेत व्यावसायिक खेती गरिरहेका छन्। यो दिन्दिलिङ भन्ने ठाउँमा अहिले मेरो 25 रोपनी जग्गाभित्रमा चाहिँ यहाँ चाहिँ विभिन्न किसिमका मैले तरकारीहरू उत्पादन गरेको छु। यहाँ बरेला, अनि त्यसपछि लोकल खुर्सानी, यो काउली, बन्दा, ब्रोकाउली लगायत अब यहाँ लसुन, प्याज इत्यादि साथसाथै अनि मैले भुइँ स्याउ अनि फर्सीहरू सिजन अनुसारको चाहिँ मैले के अरे तरकारीहरू यहाँ यो ठाउँमा चाहिँ मैले उत्पादन गरेको छु।
आत्मविश्वास, लगनशीलता र निरन्तर प्रयास सफलताको लागि लक्ष्य पहिलो कुरा हो। कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्नका लागि लक्ष्य बनाउनु पर्छ। उक्त लक्ष्य प्राप्तिका लागि सार्थक प्रयास आवश्यक हुन्छ। हो, यही प्रयासबाट नै कृषि क्षेत्रमा सफलता हात पारिरहेका कामी नर्बु तामाङले अर्गानिक कृषिलाई अवलम्बन गरिरहेका छन्। उनी भन्छन्, उत्पादित वस्तुको गुणस्तर राम्रो भए त्यसले पक्कै पनि राम्रो मूल्य पाउँछ। चाइनाको सीमा नजिकै रहेको यस फार्ममा उत्पादित वस्तुहरू टिमुरे बजार, सेप्रुबेसी बजार, दुन्चे बजारसँगै चाइनाको बजारमा समेत बिक्री हुने गरेको कामी नर्बु तामाङ बताउँछ। विभिन्न स्थानीय स्तरका तरकारीहरूका साथमा स्थानीय जातका कुखुराहरू पनि पाल्दै आएका छन् तामाङले। चिसो ठाउँमा उत्पादन भएका तरकारीहरू र कुखुराहरू समेत राम्रो मूल्यमा बिक्री गर्न सफल भइरहेको समेत तामाङले हामीलाई बताए। करिब 25 रोपनी जग्गा छन्। त्यो अहिले टिमुरेको यो हाइवे भन्दा लगभग 1 घण्टा माथि चाहिँ यो मेरो फिल्ड छन् अथवा मेरो एउटा फर्म छन् र त्यो सँगसँगै अहिले मेरो यहाँ चाहिँ एउटा लोकल कुखुरा, प्योर लोकल कुखुरा चाहिँ मैले यहाँ पालेको छु। करिब मसँग चाहिँ अहिले त्यस्तै 300-400 कुखुराहरू चाहिँ यहाँ मैले उत्पादन गर्छु र यो चाहिँ मैले यहाँबाट मैले चाइना बोर्डर नजिक भएको हुनु मैले चाइनातिर सप्लाई गर्छु र यही स्थानीय लोकल मार्केटमा चाहिँ मैले यो सेल गर्ने काम गर्छु। र एउटा लोकल कुखुराको चाहिँ मैले यहाँको एउटा कुखुराको पोथीको चाहिँ पर पिसको मैले 2000 मा र बाले चाहिँ एउटाको चाहिँ मैले 2500 देखि 3000 मा चाहिँ मैले बिक्री गर्छु। अहिले कम्पोस्ट मल त्यहीबाट प्रशस्त मात्रामा तयार गर्न सकिने सम्भावना छ। विषादी र रसायनको बिल्कुलै प्रयोग गर्दै नगरौँ भन्ने तामाङले आगामी दिनमा यो क्षेत्रलाई अर्गानिक हब बनाउने समेत चाहना राखेका छन्। त्यहीँको स्थानीय उत्पादन पहिला त त्यहीँको बासिन्दाले प्रयोग गर्नुपर्छ अनि बढी भएको खण्डमा ब्रान्ड गरी नजिकै सीमा रहेको चाइनाका विभिन्न बजारमा पठाउन सकिन्छ। बजारको कुनै समस्या छैन भन्ने तामाङको योजना चाहिँ यस्तो छ। यो प्योर अर्गानिक भएको हुनाले यहाँको चाहिँ अहिले मेरो एउटा अभियान भनेको यो मेरो एउटा टिमुरे बजारमा अब मैले विषादी रहित यो ठाउँलाई मैले त्यो मेरो एउटा कल्पना अथवा मेरो एउटा चाहना त्यो छ। किनभने यहाँ जति पनि अर्गानिक उत्पादन गरेर मैले चाहिँ आफ्नो बजारलाई चाहिँ कुनै पनि बाहिरबाट चाहिँ यो विषादी युरिया मलहरू हालेको चाहिँ चिजहरू चाहिँ हामीले यहाँ ब्यान गर्ने मेरो प्लान छ र मैले सक्दोसम्म चाहिँ यहाँ उत्पादन भएको चिजहरू मात्रै यहाँको बजारलाई र यहाँको पब्लिकलाई मैले त्यो खुवाउने मेरो एउटा भविष्यको मेरो एउटा योजना चाहिँ यो। कालिज, बटाई, लौकाट जस्ता पन्छीहरू र खरायो समेत व्यावसायिक रूपमा पाल्ने योजना बनाएका तामाङले नजिकै रहेको रसुवागढी सीमा नजिक भएको हुँदा बजार सदाबहार रहेको अनुभव सार्छ। यो ठाउँमा चाहिँ कस्तो मेरो भविष्यको एउटा प्लानिङ के छ भन्दाखेरि यो एउटा विशुद्ध एउटा अर्गानिक क्षेत्र घोषणा गर्ने मैले र यो अर्गानिक नै होस् र शुद्ध हामीले कम्पोस्ट मल यहाँ हामीसँगै तयार हुन्छ। किनभने मसँग अहिले बख्रा गाई बस्तुहरूको मल हामीले यहाँ प्रयोग गर्छौँ र यहाँ मैले फ्यामिली परिवार पनि यहाँ राखेको छ, उनीहरूले राम्रोसँग काम गरेको छ र फ्युचर प्लानिङ भनेको यो ठाउँमा मैले विशुद्ध एउटा अर्गानिक एउटा होटल एउटा सानो एउटा रिसोर्स खोल्ने प्लानमा पनि छ र यहाँ जति पनि उत्पादन भएको यहाँ यो बजारमा मैले पूर्ति गर्ने मेरो प्लान छ र यो साथसाथै मैले यो चाइना बजारमा पनि मैले यहाँ उत्पादन भएको अब भविष्यमा मैले यहाँ कालिज अब अहिले नेपाल सरकारसँग मेरो अनुरोध गरेको छ। किनभने यो एउटा नेसनल पार्क अथवा एउटा निकुञ्ज एरिया भएको हुनाले यहाँ चाहिँ अहिले संसदमा यो कुराहरू चलिरहेको छ र यो विधि अलिकति कानुन बनिसकेपछि मैले यहाँ कालिज राख्छौँ र त्यसपछि आएर मैले बटाई र त्यसपछि आएर यो एरियामा चाहिँ मैले खरायो पाल्छु र त्यसपछि आएर यो लौकाट भन्ने यस्ता चराचुरुङ्गीहरू पालेर मैले यसलाई चाहिँ म चाइनामा सप्लाई गर्ने र चाइनामा यी चिजहरूको धेरै माग छ। त्यसैले यो बोर्डर नजिक भएको हुनाले सिमानामा छु म। त्यसमा मेरो भावी योजना चाहिँ यो। श्रमको कुनै विकल्प छैन। श्रम बिना सफलताको कल्पना गर्नु बेकार छ। श्रम नै हरेक समस्याको समाधान हो। त्यसैले श्रम गर्नुपर्छ। श्रमले हामीलाई बाँच्न सिकाउँछ भन्ने गोसाइकुण्ड गाउँपालिका 2 टिमुरे रसुवाका कामी नर्बु तामाङलाई हाम्रो पनि शुभकामना। हजुर, हामीले यति बेला अर्गानिक कृषिका अभियन्ता कामी नर्बु तामाङको अलिकति सफलता उहाँले काम गर्नुभएको कुरालाई हामी रिपोर्टको रूपमा राखेका पनि थियौँ र आज हामीले यही नै अर्गानिकको कुराहरू गर्दैछौँ। धेरै ठाउँहरूमा धेरै किसानहरूले अर्गानिक रूपमा कृषिलाई अवलम्बन गर्दै धेरैलाई सन्देश पनि दिँदै आउनुभएको छ। यस्ता किसानहरूको यस्ता अभियन्ताहरूको कुराहरूलाई हामी पक्कै पनि ल्याउनेछौँ र हामीले अर्गानिक कृषिलाई पक्कै पनि बढावा दिइराखेका छौँ। यो सन्दर्भ यहाँहरूलाई सार्न पनि चाहन्छु र आज हामीले अर्गानिककै कुराहरू गर्छौँ। पक्कै पनि 20औं शताब्दीसम्म संसारका सबै बालीहरू अर्गानिक थिए, तर दोस्रो विश्वयुद्धभन्दा पछाडि मात्रै विश्वका सबै किसानहरूले विभिन्न खालका कीटनाशक विषादी र रासायनिकको प्रयोग गर्न थालेका हुन्। यो हामीसँग इतिहास छ। तर आज यो भयावह अवस्था भएको छ। धेरैको जीवन, धेरैको स्वास्थ्य बिग्रिराखेको छ विभिन्न खालका रसायन र विषादीहरूको प्रयोगले गर्दा। हामीले प्रयोग गर्न नजानेर अथवा चाहिँ अत्याधिक मात्रामा प्रयोग गरेर अथवा अन्य कारणले किन नहोस् हाम्रो माटोको आज उर्वरा शक्ति ह्रास भइराखेको छ र यसलाई जोगाउन हाम्रो अभिभारा पनि हो र हामीले यो विषयमा त्यसैले पनि पटक पटक बहस गर्ने प्रयास गरेका छौँ।
हामीले अब ढिला नगरी हाम्रा अतिथि अर्थात् शान्ता बास्कोटा कोइराला हुनुहुन्छ। उहाँ चाहिँ अर्गानिक एसोसिएसन नेपालकी समेत महासचिव हुनुहुन्छ। हामी उहाँलाई स्वागत दिन्छौँ। यहाँलाई स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? एकदम। यहाँहरूको व्यस्तता केमा छ अहिले? अहिले अब व्यस्तता त अब कोभिडले गर्दाखेरि चाहिँ हिँडडुल गर्न त्यति मिलिरहेको छैन होइन। अफिसकै काम गर्ने अलिक गाह्रो छ। अलिक गाह्रो छ, त्यहीमा चलिरहेको छ। यद्यपि विगतका वर्षहरूमा त यहाँहरूको मेलाहरू हुन्थे, विभिन्न खालका प्राङ्गारिक मेलाहरू भनेर यहाँहरूले आयोजना पनि गर्नुहुन्थ्यो। तर यो साल स्थगित गर्नुभयो? यो साल चाहिँ अब यो कोभिडकै कारणले गर्दाखेरि अब हामी यो साल गर्न सक्दैनौँ। नेक्स्ट इयर चाहिँ अब यो सिचुएसनलाई मध्यनजर गरेर नेक्स्ट इयर प्लान गरिरहेछौँ। यो साल गर्न सकिन्न। जस्तो अर्गानिक कृषि आज अलिकति ग्ल्यामर जस्तो पनि भइरहेको छ बजारमा चाहिँ। यद्यपि अर्गानिक कृषिबाटै सफल हुने र अर्गानिक उत्पादनहरू गरेर मजाले बजारमा पठाउने व्यक्तिहरूको अभियन्ताहरूको सङ्ख्या बढेको छ। यहाँले अगाडि रिपोर्ट पनि सुन्नुभएको थियो कामी नोर्बु तामाङको। यहाँलाई कस्तो लाग्यो? पछिल्लो समयमा यस्ता व्यक्तिहरू धेरै हुनुहुन्छ। एकदम राम्रो। उहाँले चाहिँ अब पशुपालन गरेर चाहिँ अर्गानिक त्यसलाई अर्गानिकमा लाने एउटा सोच लिएर अगाडि बढ्नु भइरहेको रहेछ। उहाँलाई म अग्रिम शुभकामना पनि दिन चाहन्छु। यस्तै इच्छा शक्तिहरू लिएर जो अगाडि बढ्नुहुन्छ उहाँहरूले चाहिँ अर्गानिकमा सफलता प्राप्त पनि गर्न सक्नुहुन्छ। समय लाग्छ होइन, तर उहाँले चाहिँ रुटबाटै सुरु गर्नुभयो। एकदम खुसी लागिरहेछ किनभने उहाँले माटो सपार्ने कुरा गर्नुभयो। त्यहाँबाट आएको चाहिँ कम्पोस्ट मलहरू बनाउने, त्यसको गोबर मलहरूले चाहिँ यो जमिनमा प्रयोग गर्ने भनेको हाम्रो अर्गानिक सुरु नै त्यहीँबाट हुन्छ। त्यहीँबाट सुरु गर्न खोज्नु भएको छ। एकदम राम्रो लाग्यो। अब जस्तो धेरै किसानहरूलाई थाहा होला नहोला अथवा धेरै व्यक्तिहरूलाई थाहा होला नहोला, विभिन्न खालका रसायनहरूले पानी, त्यसै गरी वायु, हावा र माटोलाई समेत विषाक्त बनाएका हुन्छन्। र यसको कारणले गर्दा हाम्रा दिन प्रतिदिन रोग अथवा रोगीहरूको सङ्ख्या बढेको अवस्था छ। नेपालमा मात्रै होइन, विश्वमै यो भयावह अवस्था पनि छ। र केही देशले अलिकति अर्गानिकका कुराहरू अथवा अर्गानिक मात्रै, जैविक खेती मात्रै गर्नुपर्छ भनेर पनि अवलम्बन गरेको कुरा पनि आउँछ। यद्यपि यो समयमा चाहिँ बढ्दो जनसङ्ख्याको कारणले गर्दा हाम्रो बालीहरूको उत्पादन, त्यसै गरी उत्पादकत्व वृद्धि गर्ने, त्यही थोरै ठाउँमा धेरै गर्नुपर्ने, त्यसै गरी विभिन्न खालका नस्ल सुधारका कार्यक्रमहरूले गर्दा पशु लगायतका विभिन्न वस्तुहरू हामीले जुन दुग्ध, त्यसै गरी मासु प्रयोजनको लागि हामी प्रयोग गर्छौँ, लगायतका अन्य अन्य प्रयोजनका लागि प्रयोग गर्ने पशु वस्तुहरूको, पशुपक्षीहरूको पनि उत्पादन र उत्पादकत्व वृद्धिको लागि चाहिँ विभिन्न खालका केमिकलहरू प्रयोग भइराखेको पनि छ, जसको कारणले गर्दा हामी रोगी बनिराखेका छौँ। अब यो समग्र अहिलेको अवस्था र पहिला हामीले अगाडि पनि भन्यौँ 20औँ शताब्दीसम्म संसारका सबै बालीहरू अर्गानिक थिए। आज त्यो अवस्था रहेन र अलिकति अभियान पनि सफल हुन खोजेको पनि छ धेरै ठाउँहरूमा, धेरै देशहरूको, र नेपालमा पनि यो कुरा अहिले चर्चामा पनि छ। यो समग्र विषयलाई कसरी लिनुहुन्छ यहाँले? अब यो चाहिँ यहाँले भनेको यो 20औँ शताब्दीभन्दा अगाडि भनौँ न, अहिले चाहिँ 50 वर्ष अगाडि हेर्ने हो भने पनि, 60-70 वर्ष अगाडि हेर्ने हो भने पनि हामी नेपाल चाहिँ अर्गानिक नै थियो, प्राङ्गारिकै थियो। मैले एउटा आर्टिकल पनि लेखेकै थिएँ यसमा पनि। तर यो चाहिँ बिस्तारै अब उर्वरा शक्ति बढाउने अनि अन्नबाली बढी उत्पादन गर्ने होडबाजीमा चाहिँ सरकारले नै त्यो युरिया मल चाहिँ इम्पोर्ट गर्यो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो हुने बित्तिकै उत्पादन बढ्छ, एउटा थोरै समयको लागि उहाँहरूले त्यो सोच्नुभयो। तर त्यो सँगसँगै त्यसले चाहिँ माटो बिगार्दैछ, हावापानी बिगार्दैछ, वातावरण बिगारिरहेछ। त्यसको असर चाहिँ डाइरेक्ट हामी मानव समाजमा परिरहेछ, हामीलाई परिरहेछ भन्ने कुरा चाहिँ उहाँहरूले त्यो बेला सोच्नु भएन। त्यसले गर्दाखेरि अहिले माटोको उर्वरा शक्ति नै ह्रास भइरहेछ। त्यसले उर्वरा शक्ति बढाउनुको साटो त आजका दिनमा आइपुग्दाखेरि उर्वरा शक्ति कम भइरहेछ। अब हामीले चाहिँ पहिला जे भइरहेको थियो त्यसको लागि चाहिँ माटो सपार्ने कामैबाट सुरु गर्नुपर्छ अर्गानिक उत्पादनको लागि। त्यसले गर्दाखेरि अहिले मैले देखिराख्दा कस्तो लाग्छ भने हामीले पहिला जे गरिरहेको थियौँ त्यही काम सुरु गर्नु पर्यो। हाम्रो हजुरबुवाहरूले जे गरिराख्नु भएको थियो त्यहीँबाट सुरु गर्नुपर्छ। अर्गानिक भन्ने त एउटा यो हौवा जस्तो लाग्छ, किनभने हामी नेपालीहरूले त पहिला गरिरहेको कुरा हो। तर हामीले फेरि अब यो जैविक प्राङ्गारिक भन्दै फेरि अहिलेका यङ जेनेरेसनलाई चाहिँ पढाउनु पर्ने बाध्यता भयो क्या, किनकि यो माटो बिगारिसकेको कारणले गर्दाखेरि उहाँहरू यतिमा सचेत हुनु भएन। त्यसले गर्दाखेरि आजको दिनमा आइपुग्दाखेरि हामीले अर्गानिक मुभमेन्टलाई लिएर हिँड्नुपर्ने, अर्गानिकलाई अगाडि बढाउनु पर्ने भन्ने कुराले गर्न बाध्यता भइरहेको छ। यसले चाहिँ समाजलाई, हाम्रो परिवारलाई र गाउँ समाज देश सबैको चाहिँ समृद्धिको लागि, आफू स्वास्थ्य हुनको लागि, हस्पिटल कम जानको लागि, त्यो लामो रोगीहरू नलागोस्, दीर्घ रोगहरू नलागोस् भन्नको लागि हामीले आजको दिनमा चाहिँ
अर्गानिक उत्पादनलाई पहल गरेर जोड दिएर यसमा अगाडि बढ्नुपर्ने चाहिँ एकदमै ठुलो आवश्यकता देखिन्छ। यहाँहरू लागिराख्नु भएको छ, अहिले माहौल पनि बनेको छ, यद्यपि धेरैलाई थाहा पनि छैन। जस्तो यो प्रसङ्गमा मैले एउटा रिपोर्ट सँगै यहाँ ल्याएको पनि छु। अर्ग्यानिक रूपमा उत्पादन भएका बालीहरू चाहिँ बालीहरू र मासुहरू जेनेटिकली मोडिफाइड अर्गानिजम अर्थात् जिएमओबाट बनेका हुँदैनन्। तर धेरै जसो अब हामी रसायनको कुरा विषादी कुरा गर्दै गर्दा चाहिँ यो जिएमओ साथमा हुँदै गर्दा चाहिँ धेरै असरहरू हुन्छन्। यस्ता कुरा सबैलाई थाहा नहुन पनि सक्छ। अब अहिलेको खानेकुराको अवस्थालाई हेर्दा चाहिँ हामीले खाना त खाइराखेकै छ, बाँच्नको लागि खान पनि पर्यो, र अहिलेको समयको उत्पादन बढाउने होडबाजीमा चाहिँ विभिन्न खालका केमिकलहरू रसायनहरू प्रयोग भइराखेको अवस्थामा चाहिँ अब हामीले उपभोक्ताको हिसाबले हेर्दा चाहिँ के कुराहरू बुझ्न आवश्यक छ? अब हामीले उपभोक्ताले त धेरै कुरा बुझ्न आवश्यक छ। जसरी अहिले हामीले अर्गानिक भनेर चाहिँ एकदमै जसले पनि अर्गानिक उत्पादन गरिरहेको छु भन्नुभएको छ, त्यो साँच्चीकै अर्गानिक हो कि होइन भनेर हाम्रो उपभोक्ताले बुझिराख्नु भएको छैन। अर्गानिक एउटा सर्टिफाइडको कुरा भयो। त्यो सँगसँगै त्यो सर्टिफाई चाहिँ हेरेर चाहिँ हाम्रो नेपाली उपभोक्ताहरूले कन्ज्युम गरिरहेको अवस्था छैन। त्यसले गर्दा त्यसको अवेरनेस हुन एकदमै जरुरी छ। त्यो सँगसँगै अब हामीले चाहिँ जमिनमा जे उत्पादन गर्छौँ त्यो उत्पादन गर्दाखेरि चाहिँ त्यो विषादी चाहिँ लगाउनु भएन। त्यहाँबाट उत्पादन भएको कुरा सर्टिफिकेटै नभए तापनि त्यो चाहिँ उत्पादन चाहिँ अर्गानिक चाहिँ हुन्छ। जस्तै हुम्ला जुम्लाको प्रोडक्ट ल्याउने हो भने अहिले त सर्टिफाई गर्नुपर्ने बाध्यताले गर्दा हो, तर त्यो स्वतः अर्गानिक छ किनभने त्यहाँ पेस्टिसाइड यो युरिया विषादी मलहरू पुगेको छैन। भयो होला, अलि कम भयो होला सायद। त्यहाँको चाहिँ अझ माथिल्लो भेगमा चाहिँ सकेसम्म त्यहाँ प्रयोग नभएको पनि हुनसक्छ। त्यो त ल्याब टेस्ट गर्दा थाहा भइहाल्ने कुरा हो। तर आजसम्म चाहिँ त्यहाँको प्रोडक्टहरू चाहिँ खान योग्य नै छ भन्ने कुरो हामी भन्न सकिन्छ, किनभने धेरै प्रोडक्टहरू ल्याएर हामीले ल्याब टेस्ट पनि गरेका छौँ होइन, आफै पर्सनल पनि। त्यसले गर्दा त्यहाँको उत्पादनहरू राम्रै छ। अब हामीले अर्गानिकलाई चाहिँ हेर्नको लागि एउटा त सर्टिफिकेट हुनु पर्यो, अर्को चाहिँ कस्तो जमिनमा उत्पादन भएको छ, त्यहाँ कहिलेदेखि चाहिँ युरिया मलहरू प्रयोग गरिरहेछ, विषादी प्रयोग गरिरहेछ भन्ने कुरा हेर्न एकदमै जरुरी हुन्छ। हाम्रो त धेरै बुझेको या नबुझेको किसान दाजुभाइ लगायत उपभोक्ताहरू पनि पढे लेखेकोहरूले पनि के बुझिराख्नु भएको छ भने भर्खरै यो जमिनमा चाहिँ मकै फलाउँदाखेरि चाहिँ थोरै युरिया लगाएको छ, तर अदुवा रोप्दाखेरि चाहिँ त्यहाँ युरिया मल प्रयोग गर्नु भएन, विषादी प्रयोग गर्नु भएन अनि उहाँहरूलाई के लाग्छ यो अदुवा चाहिँ अर्गानिक हो, त्यो मकैमा मात्रै अलिकति केमिकल थियो है भन्नुहुन्छ। तर त्यो गलत हो, किनभने त्यो माटो नै सोइल टेस्ट गर्नुपर्ने, माटो टेस्ट गर्नुपर्ने भएको कारणले माटो अलरेडी नै त्यो केमिकल युक्त भइसकेको छ। त्यहाँबाट उत्पादन भएको वस्तुहरू सबै केमिकल युक्त नै हुन्छ। जस्तो अहिलेको अर्गानिकको मापदण्ड अनुसार कति मात्रामा हुने कुरा ल्याबका कुराहरूलाई हामी अलिक पछाडि कुराकानी गरौँला। जस्तो अहिलेको ठ्याक्कै अवस्था हेर्ने भने चाहिँ अलिकति अनियोल छ, बजारमा पनि अनियोल छ, एउटा उपभोक्ताहरूमा अनियोल, किसानहरूमा पनि अनियोल यो अर्थमा छ कि उत्पादन अर्गानिक तवरले गर्दा चाहिँ उत्पादन हुँदैन अथवा एकदमै कम हुन्छ र बजारमा मूल्य राम्रो पाएन अथवा रसायन प्रयोग गरेको चिजले भन्दा मूल्य बढी पाएन भने चाहिँ घाटै छ भनेर पनि किसानहरूमा एउटा अनियोल पनि छ। यो अनियोललाई किसानहरूले के अर्थमा लिएका छन् आजको अवस्थामा, किन अनियोल लिएका छन् किसानले? अर्को अर्थमा चाहिँ अर्गानिक तवरले गरिएका खेतीहरू अथवा बालीहरू चाहिँ उत्पादन कम नै हुने हो र? उत्पादन कम पक्कै पनि हुँदैन, तर त्यसलाई जति न्युट्रिसन चाहिने हो त्यो कुरा चाहिँ मिलाएर त्यो कम्पोस्ट मलहरू जो गाईबस्तुको मलहरू अरू मलहरू मिलाएर राख्नुपर्छ। अरू जैविक विषादी पनि त छन् नि, जैविक विषादीहरू पनि छन् होइन, तर त्यो राख्नु भने त्योबाट उत्पादन कम हुँदैन। हामीले इन्डियाको रिपोर्टहरू अरू देशमा अर्गानिक फार्मिङ गरिरहेको रिपोर्ट हेर्दा पनि कम भएको छैन। तर अहिलेको अवस्थामा चाहिँ कस्तो हुन्छ भने यो माटो बिग्रिसकेको कारणले गर्दाखेरि 1-2 वर्ष चाहिँ पक्कै हो उत्पादन कम हुन्छ। तर रेगुलर उहाँहरूले 3rd इयर तेस्रो वर्षदेखि त्यहाँ गरेको उत्पादन चाहिँ जसरी युरिया मलहरू प्रयोग गर्नुहुन्छ, विषादी प्रयोग गर्नुहुन्छ, त्योभन्दा बढ्ता राम्रो भएर चाहिँ उत्पादनहरू आउने गर्छ होइन। त्यसले गर्दा उत्पादन कम हुँदैन। तर यहाँले मार्केटको समस्या अनि किसानहरू निराश भएको कुरा पक्कै पनि हो, किनभने हामीले कति देखिरहेछौँ, कतिले गोलबेडा उत्पादन गरेछ, आलु उत्पादन गरेछ, बन्दा काउली उत्पादन गरेछ, दुधहरू उत्पादन गर्नुभएको छ, त्यो पोखिराख्नु भएको छ किनभने बजारको व्यवस्था राम्रोसँग भइरहेको छैन। जस्तै यो कोभिडकै कारणमा सुरुमा हाम्रो इन्डियाबाट कति धेरै फलफुलहरू र चाहिँ तरकारीहरू भित्री होइन, तर यहाँ भएकोलाई चाहिँ एउटा चाहिँ सञ्जाल व्यवस्थापन गर्ने एउटा चाहिँ
त्यो संयन्त्र नभएको कारणले नै हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरू दुःख पाउनुभयो। त्यसले गर्दाखेरि नेपाल सरकारले चाहिँ त्यो उत्पादनलाई कसरी सहजीकरण गर्ने, बजारको कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ एउटा सिस्टम बनाउनु पर्छ। एउटा सिस्टम नभएको कारणले सिस्टम अहिले भएन, अर्को चाहिँ प्र्याक्टिस गर्यो भने चाहिँ सफल बन्न सकिन्छ भन्ने कुराहरू हो। जस्तो यहाँहरूले 30औं वर्षदेखि प्र्याक्टिस गर्नु भएको छ चियामा, त्यसै गरी अहिले यो अभियानमा पनि लागिराख्नु भएको छ। अहिले त यहाँहरूले अर्गानिक एसोसिएसन नेपाल भनेर एउटा सङ्घ नै, एउटा यो क्षेत्रमा लाग्ने व्यक्तिहरूको एउटा छाता सङ्गठनको रूपमा पनि सञ्चालन नै गर्नुभएको छ। जस्तो अगाडि हामीले कामी नोर्बु तामाङजीको एउटा बाइट हामीले रिपोर्ट बनाउँदै गर्दा पनि उहाँहरू पनि त्यसरी अभियानमा लागिराख्नु भएको छ। जस्तो हाम्रो गोविन्द शर्माजी निरन्तर रूपमा लागिराख्नु भएको छ, हँसेरा भनेर उहाँले सुरुवात गर्नुभएको छ। अन्य धेरै व्यक्तिहरू हुनुहुन्छ, मैले यति बेला ठ्याक्कै सबैको नाम लिन सकिनँ, यद्यपि धेरै हुनुहुन्छ। धेरै जिल्लाहरूमा करिब एउटा जिल्लामा एकजना अभियन्ता जस्तो लागिराख्नु पनि भएको छ। यो अर्थमा अब यहाँहरूको अभियानले के गरेको छ र यहाँहरू एउटा प्र्याक्टिस पुरानो समयमा जस्तो 30औं वर्षदेखि यहाँहरू लागिराख्नु पनि भएको छ, त्यो समय र आजको अर्गानिक कृषिको माहौल कस्तो छ? त्यो समय र आजको हेर्दाखेरि त धेरै नै परिवर्तन आएको मैले अनुभव गरेछु। मेरो बुवा दीपक प्रकाश बास्कोटाले चाहिँ यो कञ्चनजङ्घा टी स्टेट एन्ड रिसर्च सेन्टर चाहिँ 1984 मा सुरु गर्नुभएको। त्यो डे 1 सुरुको दिनदेखि चाहिँ हामीले चाहिँ अर्गानिक करिब 35-36 वर्ष भइसक्यो। म लागेको पनि 20 वर्ष भइसक्यो। त्यसले गर्दाखेरि मैले चाहिँ 20 वर्षको मेरो अनुभवमा मलाई के लाग्छ भने त्यो बेला चाहिँ अर्गानिक भन्ने बित्तिकै यो एकदमै महँगो, हुने खानेले उत्पादन गर्ने र हुने खानेले खाने उत्पादन हो, हामी चाहिँ किन्न पनि सक्दैनौँ, यतातिर चाहिँ हेर्न पनि हुन्न भन्ने एउटा मानसिकता थियो। तर हजुर, तर आजको दिनमा आइसक्दाखेरि जो हेल्थ कन्सियस छ, जसले चाहिँ अर्गानिक बुझेको छ, धेरैले बुझ्नु भएको छ अहिले त। त्यस्तो गर्दाखेरि चाहिँ अहिले मार्केटिङ गर्न पनि अर्गानिक उत्पादन गरेर खोजी खाने माहौल चाहिँ बढेर आएको छ। त्यसले गर्दाखेरि उत्पादन भएको वस्तुलाई रेगुलर समस्या नभइकन हामीले मार्केटमा लान सक्ने हो भने मार्केटिङको बजारीकरणको पनि त्यति गाह्रो छैन। तर त्यो संयन्त्र चाहिँ नमिलिरहेको, किसान दाजुभाइहरूले चाहिँ त्यो एउटा कसलाई चाहिँ भेट्ने हो, त्यो बिचमा के तारतम्य चाहिँ नमिलिरहेको अवस्था मात्रै हो। तर अहिले जति पनि उत्पादन भएको वस्तुहरूलाई चाहिँ अर्गानिकल्ली उत्पादन गर्नुभयो भने पनि मार्केटमा त्यस्तो समस्या चाहिँ छैन। तर एउटा सिस्टम, एउटा संयन्त्र त्यो चाहिँ तयार पार्नु पर्न चाहिँ एकदमै जरुरी छ। हाम्रो किसान दाजुभाइहरू चाहिँ डाइरेक्ट आएर बजारमा चाहिँ उहाँहरूको चाहिँ एसेस नभएको कारणले गर्दाखेरि त्यो वस्तु ल्याएर बजारमा बेच्न सक्नुहुन्न। तर त्यसको लागि चाहिँ एउटा गभर्मेन्टले चाहिँ सिस्टम बनाइदिनुपर्छ। कहाँ दिने हो त भन्ने कुरा चाहिँ एउटा कलेक्सन सेन्टर जस्तो बनाएर एउटा सहकारी मार्फत हो कि कुनै एसोसिएसन मार्फत हो कि हो त्यस्तो एउटा चाहिँ गर्नुभयो। भोलिका दिनमा गभर्मेन्टले चाहिँ अर्गानिक एसोसिएसन नेपाल मार्फतै कसरी यसको बजारीकरण गर्ने, यसको मूल्यको निर्धारण कसरी गर्ने, यसलाई कहाँबाट चाहिँ हामी सहकार्य गर्न सकिन्छ भनेर चाहिँ उहाँहरूले हामीलाई पनि आह्वान गरेर केहीमा सहयोग गर्ने चाहिँ अगाडि हात उहाँहरूले पनि हामीसँग सहकार्य गर्न चाहनुहुन्छ, हामीलाई काम दिनुहुन्छ भने हामी चाहिँ त्यसलाई सहजीकरण गर्न चाहिँ हामी हर हमेसा तयार छौँ। सबै खालका प्रोडक्टहरूको एउटा सपोर्टिङमा, जस्तो प्रोसेसिङ सपोर्टिङमा चाहिँ यहाँहरूले सहयोग गर्न तयार हुनुहुन्छ। हजुर। अब जस्तो हामी अहिले यथार्थमा हेर्दा चाहिँ रसायनको अत्याधिक मात्रामा प्रयोग भएको कारणले गर्दा मेटाबोलिक समस्या, त्यसै गरी हर्मोनल समस्याहरू देखा परेका छन्, धेरैको समस्या आइराखेको छ र पछिल्लो समयमा क्यान्सर जस्ता भयावह रोगहरू धेरैलाई देखा पनि परेका छन्। करिब हामीले 3-4 दशक अगाडि नेपालमा क्यान्सर रोगीको सङ्ख्या नै थिएन अथवा एकदमै कम थियो, आज त्यो अवस्था रहेन। एउटा यस्तै खालका विषादीहरू रसायनहरूको प्रयोग हुनसक्छ। जस्तो के कारणले गर्दा चाहिँ हाम्रो अब स्वास्थ्य एउटा जीवनसँग जोडिएको कुरा पनि भयो। हामीले एकपटक पाउने यो जीवनलाई चाहिँ हामीले हराभरा बनाउनुपर्छ, स्वस्थ राख्नुपर्छ भन्ने कुरा पनि रह्यो। यो सँगै जोडिएको खानपान र अर्गानिक कृषि उपजहरूको कुरालाई पनि सँगसँगै सारिदिनुहोस् न यति बेला। अब जस्तै कस्तो हो भने चाहिँ यो एउटा चाहिँ हामीले चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ यो खानपान, आफ्नो जीवनयापन गर्ने शैली तौर तरिकामा चाहिँ एकदमै ठुलो भूमिका रहेको मैले यो कोभिडको बेला पनि अनुभव गर्ने अर्को मौका पाएँ होइन। यो बेला चाहिँ हामीले चाहिँ आफ्नो शरीरलाई स्वस्थ राख्नको लागि अर्गानिक उत्पादन, शरीरलाई व्यायाम, सबभन्दा ठुलो कुरा त ध्यान गर्ने। त्यसले गर्दाखेरि पनि हाम्रो चाहिँ सोचहरूमा अनि त्यहाँदेखि हाम्रो इम्युनिटी पावरहरू पनि बढ्ने त्यो काम चाहिँ हुन्छ। तर त्यसको लागि चाहिँ हामीलाई त अब कस्तो उत्पादन खाने भन्ने कुरो त बजारमा चाहिँ सबै केमिकल भएको वस्तुहरू मात्रै पाइरहेछौँ। अर्गानिक वस्तु खान्छु भनेर खोज्दाखेरि पनि पाइ नराखेको अवस्था छ। कुनै समयमा चाहिँ उत्पादन गर्नुहुन्थ्यो, त्यो चाहिँ
किसान दाजुभाइहरूले पनि उहाँहरूले चाहिँ बजार नपाएको कारणले आज यो साल उत्पादन गर्नुभयो भने अर्को साल उत्पादन नगरेर त्यो उत्पादन हामी चाहिँ कन्ज्युमरहरूले खान नपाएको अवस्था पनि छ। त्यसले गर्दाखेरि चाहिँ यो रेगुलर वर्षै पछि महिनै पछि दिन सक्ने हो कि होइन भन्ने कुरा पनि एउटा ठुलो क्वेसन मार्क हुन जान्छ। किनभने त्यो वस्तु चाहिँ यो 2 महिना पाएर अरू 10 महिना पाएन भने चाहिँ कहाँ खोज्ने भन्ने पनि कन्ज्युमरहरूको एउटा निरन्तरता नहुँदाखेरि एकदम ठुलो जसले व्यवस्थापन गर्छ, जसले बजारीकरण गर्छ, उहाँहरूलाई पनि एउटा ठुलो मार पर्न जान्छ। त्यसले गर्दा उहाँहरूले पनि सोच्नुहुन्छ कस्ता वस्तुहरू चाहिँ मार्केटमा राख्ने, भोलि मैले यो दिन सक्ने हो कि होइन भन्ने उहाँहरूलाई पनि एउटा चाहिँ पिर चिन्ता चाहिँ भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि अहिले म चाहिँ के भन्न चाहन्छु भने चाहिँ हामीले खानपानमा चाहिँ एकदमै राम्रोसँग चाहिँ व्यवस्थित भएर सन्तुलन भोजनहरू गर्नु पर्यो, एक्सर्साइजहरू गर्नु पर्यो, अनि ध्यानहरू गर्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ हामी स्वस्थ पनि रहन्छौँ, धेरै हस्पिटल जानु पनि पर्दैन। अनि यो मोटोपनलाई घटाउनको लागि पनि हामीले चाहिँ शरीरलाई कति चाहिने हो त्यति मात्र खानु पर्यो। आफ्नो टेस्टको लागि खाने भन्दा पनि शरीर पेटको लागि खाने जस्तो लाग्छ। निकै महत्त्वपूर्ण कुरा यहाँले भनिराख्नु भएको छ। र यहाँहरूका पनि जिज्ञासाहरू छन्, यति बेला अर्गानिक कृषिसँग सम्बन्धित जिज्ञासाहरू कन्फ्युजनहरू छन् भने 01 24 222 01 24 222 सिधा टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ। हामी यति बेला भने छोटो विश्राममा जाने पालो हुँदैछ। विश्रामभन्दा पछाडि खण्डमा पुनः आउँछौँ, हामीसँगै रहनुहोला। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामी यति बेला कार्यक्रम हेलो किसानमा रहेका छौँ। कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत हामी लाइभमा एकैसाथ देशैभरि प्रसारित भइरहेका छौँ भने हाम्रो अफिसियल फेसबुक पेज अर्थात् कृषि टेलिभिजन एचडीबाट पनि यहाँहरूले एकैसाथ हेर्दै हुनुहुन्छ, सुन्दै पनि हुन्छ। हामीले यति बेला अर्गानिक कृषिका कुराहरू गरिरहेका छौँ। अर्गानिक कृषिलाई बढावा दिनको लागि किसानले के गर्नु पर्यो, हामी उपभोक्ताहरूले के कुराहरूमा ध्यान दिनु पर्यो, त्यसै गरी सरकारका नीति नियमहरू के कस्ता हुनु पर्यो भन्ने विषयमा हामी केन्द्रित हुँदै छलफल पनि गरेका छौँ। अर्गानिक शब्द सुन्ने बित्तिकै सबैलाई मजा आउँछ। अर्गानिकका चिजहरू, अर्गानिक कृषि उपजहरू चाहिँ प्रयोग गर्न पाए हुन्थ्यो, सेवन गर्न पाए हुन्थ्यो भन्ने चाहना सबैको छ। यद्यपि पुरा भएको छैन, कतिको पुरा पनि भएको छ, अलिकति अनियोल कन्फ्युजन पनि छ। यो बिचमा हामीले यस्ता कुराहरू ल्याउन आवश्यक छ, सही कुराहरू ल्याउन आवश्यक छ भनेर पनि हामीले यो विषयमा पटक पटक छलफल गर्ने प्रयासमा पनि रहेका छौँ। र आज हामीले यसै विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग शान्ता बास्कोटा कोइराला हुनुहुन्छ, उहाँ चाहिँ अर्गानिक कृषिका अभियन्ता पनि हुनुहुन्छ। लामो समयदेखि चाहिँ अर्गानिक कृषिलाई बढावा दिन कसरी सकिन्छ भनेर पनि लाग्नु भएको छ। अर्गानिक एसोसिएसन नेपालकी समेत महासचिव हुनुहुन्छ शान्ता बास्कोटा कोइराला। हामी उहाँसँग छलफलमा केन्द्रित पनि भएका छौँ। यहाँहरूका जिज्ञासाहरू छन् भने चाहिँ 01 24 222 सिधा टेलिफोन गरी सहभागी पनि हुन सक्नुहुन्छ। यद्यपि हाम्रो विषयमा कार्यक्रम अवधिभर सुन्नुभयो भने चाहिँ धेरै जानकारीहरू यहाँहरूलाई प्राप्त हुन्छ। हो, हामीले केही बाध्यता होला अथवा अन्य कुराहरू जानकारी नभएर होला हामीले रसायन विषादीको प्रयोग पक्कै पनि गरेकै हौँ र धेरै मात्रामा प्रयोग भएको कारणले गर्दा आज हाम्रो माटोको उर्वरा शक्ति ह्रास भयो। यति मात्रै होइन, हाम्रो वातावरण, हाम्रो पर्यावरण सबै बिग्रेको छ, जसको कारणले गर्दा हाम्रा सन्ततिहरूलाई पनि हामीले रोगी बनाउँदैछौँ र यसलाई बचाउने जिम्मा पनि हाम्रै काँधमा रहेको छ। त्यसैले हामीले यस्ता कुराहरू बुझ्नु आवश्यक छ, सुन्नु आवश्यक छ, बहस गर्नु आवश्यक छ भनेर पनि यस्ता विषयलाई पटक पटक उठाएका पनि छौँ। हामी ढिला नगरी फेरि पनि स्वागत गर्छौँ, यहाँलाई पुनः स्वागत छ। हामीले अलिकति कुराकानी गऱ्यौँ, जस्तो मैले अगाडि भन्दै पनि थिएँ, जस्तो आजको अभिभारा यो बुझाउने र हामीले माटो जोगाउने, हाम्रो जीवनलाई जोगाउने, हाम्रा सन्ततिहरूको जीवनलाई जोगाउने अभिभारा हामीमै छ। हामीले बिगार्यौँ पनि र अब सपार्नु आवश्यक छ, अपरिहार्यता पनि छ। यद्यपि हामीले ढिलो गर्नु हुँदैन अब है। हजुर, एकदमै यो त ढिलो गर्ने अब भोलि नैबाट हामीले सुरु गर्नुपर्ने आवश्यकता देखेछ। यसको लागि चाहिँ अब हामी सबै तपाईँ हामी लागेर मात्र हुँदैन, हामी सबै किसानदेखि लिएर पोलिसी लेभलमा जो हाम्रो नेपाल सरकार हुनुहुन्छ उहाँहरू सबैले यसमा सोच्न चाहिँ एकदमै जरुरी भइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ अब नेपाल सरकारसँग चाहिँ म के आग्रह गर्न चाहन्छु भने कुनै पनि पार्टीमा नरहिकन चाहिँ आफ्नो देशको लागि चाहिँ कस्तो नीति नियमहरू चाहिन्छ, अर्गानिकलाई प्रमोट गर्नको लागि चाहिँ के गर्न चाहिन्छ, डकुमेन्ट मिलाएर चाहिँ कसैले त्यो कुनै आफ्नो पार्टीको कार्यकर्ता, मैले कुनै पनि पोलिटिकल पार्टीलाई तोकेको होइन, जो पनि हुनसक्छ, धेरै पार्टीहरू हुनुहुन्छ, तर पार्टीभन्दा माथिबाट उठेर चाहिँ हाम्रो नियम कानुनहरू लिएर आउनु पर्यो। त्यो नियम कानुन यस्तो होस्, त्यो नियम कानुनले चाहिँ म उद्यमीलाई पनि फाइदा होस्, एउटा किसानलाई पनि फाइदा होस्, जो बजार व्यवस्थापनमा लागेको छ त्यो मान्छेलाई पनि फाइदा होस्। त्यसले गर्दाखेरि सरकारमा पनि ट्याक्समा तिर्न चाहिँ त्यो किसान उद्यमीहरू पनि खुसी साथ तत्पर हुन्। त्यसको लागि चाहिँ गभर्मेन्टले एकदम नीति नियमहरू बनाएर इम्प्लिमेन्टेसनको पाटोमा चाहिँ हेर्न एकदमै जरुरी छ।
उहाँहरूले नीति नियम चाहिँ कुनै देशको कपी गर्ने, अर्को देशमा के भइरहेछ भन्दा पनि आफ्नो देश भूगोललाई हेरेर त्यहाँको लागि हाम्रो चाहिँ कस्तो किसिमको चाहिँ नियम कानुनहरू चाहिन्छ, कस्ता किसानहरू छन्, कस्ता उद्यमीहरू छन्, त्यो उद्यमीलाई चाहिँ फोकस गरेर हाम्रो देशको आवश्यक के हो, एसएमइजहरूलाई चाहिँ अहिले के गर्नुपर्छ त भन्ने कुरामा चाहिँ किसानलाई एग्रिकल्चरलाई चाहिँ फोकस गरेर नीति नियमहरू ल्याएर त्यो कार्यान्वयन भएको छ कि छैन भन्ने त्यो पाटोलाई पनि हेर्ने गर्नुभयो भने चाहिँ पक्कै पनि हामी अर्गानिक मुभमेन्टमा हामी सबै सहभागिता भएर अगाडि बढ्न सक्छौँ। एउटा कल लिन्छौँ हामी। हजुर नमस्कार, यहाँलाई स्वागत छ। हेलो हेलो, कोही हुनुहुन्छ? हामीले उहाँको आवाज चाहिँ सुन्न सकिरहेका छैनौँ। हजुर नमस्कार, यहाँले मेरो आवाज सुन्दै हुनुहुन्छ? अलिकति टेक्निकल समस्या हो, सायद उहाँको फोन होल्डमा गयो होला, सायद हामीले आवाज सुन्न सकिरहेका छैनौँ, तर होल्डमै हुनुहुन्छ भन्ने इसारा चाहिँ मलाई मिलिराखेको छ। यहाँहरू पनि आउन सक्नुहुन्छ 015430-222मा टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ। हामी अन्तिम खण्डमा छौँ, हुन त अझै पनि केही समय छ, हामी छलफल पक्कै पनि गर्छौँ र हाम्रो विषयलाई यहाँहरूले ध्यानपूर्वक सुन्नुभयो भने धेरै जानकारीहरू यहाँहरूलाई प्राप्त हुनेछ। हामीले यो पनि महसुस गरेका छौँ। यहाँले अगाडि भन्दै हुनुहुन्थ्यो हामी सबैजनाको मिसन, सबैजना एउटा सहभागितामूलक एउटा यो अभियानमा लाग्नु पर्यो, सरकार त्यसै गरी हामी सबै उपभोक्तादेखि लिएर सबै यसका अभियन्ताहरू त्यसै गरी किसानहरू समेत। किसानलाई सबैभन्दा बढी जानकारी हुनु आवश्यक पनि छ। हामीले यो कुराकानीलाई अलि पछाडि जाउँला, हामी टेलिफोनतिर लाग्छौँ। हजुर नमस्कार, यहाँलाई स्वागत छ। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ यति बेला? हजुर म घरबाट गरे हो। कहाँबाट हुनुहुन्छ यहाँ चाहिँ? यो किर्तिपुरबाट है। यहाँको जिज्ञासा के छ? हिजो तपाईँहरूको टिभीमा हेर्दाखेरिमा पूजा त थियो, यसो यो के हुन्छ हाम्रो यहाँ? यहाँले अहिले जिज्ञासा केही राख्दै हुनुहुन्छ? हामीले हरेक विषयहरूमा कुराकानी गर्छौँ है। हजुर हुन्छ सर, हुन्छ। कतिखेर गर्नुहुन्छ? यहाँको जिज्ञासा के छ? हजुर यहाँको जिज्ञासा चाहिँ के छ अहिले चाहिँ? अहिले त्यही रुवा खोकी उहाँको स्वास्थ्य सम्बन्धी कार्यक्रमलाई उहाँले गर्नुभएको छ। अहिले हुन्छ, यहाँलाई बिदा गर्छौँ है। कार्यक्रम हेरेर मात्रै फोन गर्नु होला। मैले यो सबैलाई आग्रह पनि गरेँ। यति बेला हामी नेसनल टेलिभिजन अर्थात् कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत हामी लाइभमै रहेका छौँ। पक्कै पनि कार्यक्रमको विषयवस्तु हेरेर मात्रै फोन गरिदिनु होला। हामीले यो पनि जानकारी यहाँहरूलाई गराएका पनि छौँ। उहाँलाई बिदा गरिसकेका छौँ। यहाँहरू आउन सक्नुहुन्छ। यहाँहरूका अर्ग्यानिक कृषिसँग सम्बन्धित जिज्ञासाहरू, कन्फ्युजनहरू, अनियोलहरू छन् भने चाहिँ यहाँहरूले 015430-222मा टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ। यो जानकारीसँगै हामी फेरि पनि विषयवस्तुतिरै लाग्दैछौँ। यहाँले सबैजनाको सहभागी हुनु पर्यो भनेर भन्नुभएको छ। यो आवश्यक पनि हो, अपरिहार्यता पनि हो। हामी सबैजना जागरुक भइयो भने मात्रै यो मिसनले सफलता पाउँछ, यसमा कसैको दुई मत छैन। अब एउटा किसानको तर्फबाट पहिलो चाहिँ उत्पादक किसान हुन्। जस्तो आजको परिप्रेक्ष्यमा हेर्ने भने चाहिँ किसानलाई अझै बढी असर परेको छ, उपभोक्तालाई भन्दा किसानलाई नै बढी असर परेको छ। यो विभिन्न सर्वेक्षणहरूले समेत देखाइसकेको छ। यो अवस्थामा चाहिँ किसानले चाहिँ खासमा के बुझ्नु पर्यो, अर्ग्यानिक कृषि कसरी गर्ने भन्ने कुरा त रह्यो नै एउटा पाटो। अर्को पाटोमा चाहिँ खासमा किसानले के कुरा बुझ्न आवश्यक छ यो अभियानता अथवा यो अभियानलाई सार्थकता बनाउन चाहिँ? किसान दाजुभाइहरूले पनि के बुझ्न जरुरी छ भने अब उहाँहरूले अर्ग्यानिक प्राङ्गारिक त गर्दै हुनुहुन्छ भने पनि के उत्पादन गर्दै हुनुहुन्छ, तर कति उत्पादन गर्दै हुनुहुन्छ त्यो उहाँले चाहिँ रेगुलर मैले दिन सक्छु कि सक्दिनँ, उहाँको चाहिँ क्यापेसिटी कति हो अब भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। कसैले मैले हरेक चिज फलफुल पनि गर्छु, तरकारीहरू पनि लगाउँछु, आलु पनि लाउँछु, अरू पनि सबै गर्छु भनेर उहाँले थोरै थोरै गर्नुभयो भने उहाँले चाहिँ त्यो मार्केटमा चाहिँ जति भोलममा जानु पर्थ्यो, जति आवश्यक छ त्यो परिपूर्ति नगर्न सकेको कारणले पनि त्यो चाहिँ व्यवस्थापन, बजार व्यवस्थापन हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँले कति उत्पादन गर्ने पर इयर, एक वर्षमा उहाँको उत्पादन कति हो त भन्ने कुरा चाहिँ उहाँले जान्नु एकदमै जरुरी हुन्छ। त्यसमा पनि के उत्पादन गर्दैछु, मैले कति दिन सक्छु भन्ने कुरा चाहिँ त्यो भोल्युममा चाहिँ कुनै पनि बजार व्यवस्थापन गरिरहेको सँग चाहिँ ठुल्ठुलो प्रोड्युसरहरूसँग चाहिँ कुरा गर्नुभयो भने त्यो चाहिँ मार्केटमा उहाँको सामानहरू चाहिँ बेच्न सकिन्छ। तर हाम्रो किसान दाजुभाइहरूको कहाँनिर मैले कमजोरी अहिलेसम्म मेरो अनुभवले देखाइरहेको भने चाहिँ उहाँहरूमा पनि एउटा कसैले कतै कोही बाहिरहरूसँग कन्फर्म गरे हुन्छ, तर किसानहरूले चाहिँ उहाँहरूले पनि ठ्याक्कै मसँग यति उत्पादन छ भने त्यो क्वालिटीको दिन नसक्नेको पनि अवस्था छ। क्वालिटीमा एकदमै उहाँहरू कमजोर हुनुहुन्छ, बिचरा उहाँहरूलाई थाहा नभएको पनि हुनसक्छ त्यो टेक्निकल कुराहरू। अनि त्यहाँदेखि उहाँहरूसँग त्यो
मेसिनहरू नभएको पनि हुनसक्छ होइन, कसरी गर्ने भने त्यो प्रविधिको ज्ञान अनि उहाँहरूले चाहिँ त्यो कतिसम्मको चाहिँ क्वालिटी मेन्टेन गर्नुपर्छ त भन्ने कुरा पनि थाहा नभएर पनि हुनसक्छ। त्यो एकदमै मार्केटमा ल्याउने हो भने कस्तो लेभल हाल्ने, कस्तो क्वालिटीको दिन सक्छु भन्ने कुरा चाहिँ अर्ग्यानिक उत्पादन गर्नेले चाहिँ एकदमै हेर्न, उहाँको क्वालिटी क्वान्टिटी कति हो भन्ने कुरा चाहिँ बुझ्न एकदमै जरुरी छ। सँगसँगै उहाँले चाहिँ मैले यो वर्ष के उत्पादन गर्दैछु, कति उत्पादन गर्दैछु भनेर अनि त्यो प्लान अनुसार चाहिँ बजार व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि उहाँले चाहिँ एक वर्षको प्लानमा अब कति कुरा त सिजनल हुन्छ, त्यो सिजनल पनि उहाँले कति एरियामा लाउँदै हुनुहुन्छ, कति उत्पादन गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ किसान दाजुभाइहरूले चाहिँ कन्फर्म साथ भन्न सक्नुपर्छ। अनि मात्र उहाँहरूको पनि बजार व्यवस्थापनमा चाहिँ सहजीकरण गर्न सकिन्छ। एउटा यो पाटो किसानको भयो। अब हामी सबै उपभोक्ता हौँ, हामीले प्रयोग गरिराखेका छौँ। अब मुख्य कुरा उपभोक्ताहरूले पनि के कुराहरूमा ध्यान दिनु पर्यो? उपभोक्ताहरूले चाहिँ कस्तो भने अब विदेशीको वस्तुहरू प्रयोग गर्न पाउँदा खुसी हुने नेपालीहरू होइन, तर आफ्नै देशमा उत्पादन कस्तो किसान दाजुभाइहरूले उत्पादन गरेर ल्याएको वस्तु चाहिँ यो चाहिँ यति महँगो रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले गरिदिनु भएन कि आफ्नै उत्पादनहरू प्रयोग गरिदिनु पर्यो। अरू कतिवटा देशमा चाहिँ आफ्नै वस्तुहरू खानुपर्छ भने जस्तै के मात्रै गर्न पर्यो भने तपाईँ हामी बजारमा किन्न जाँदाखेरि विदेशबाट इन्डियाबाट चाइनाबाट ल्याएको वस्तु एग्रिकल्चर प्रोडक्ट होइन कि हाम्रो नेपालमै उत्पादन भएको वस्तुहरू चाहिँ खाइदिनु पर्यो, हामीले किनिदिनु पर्यो, प्रयोग गरिदिनु पर्यो, हाम्रो हरेकको भान्सामा त्यो पुगिदिनु पर्यो। त्यो भएपछि त किसानले गरेको उत्पादनले त अहिले त हामीलाई कन्ज्युम गरेर पनि उहाँ फेरि इम्पोर्ट गर्नुपर्ने अवस्था हुन्छ। हाम्रो किसान दाजुभाइहरूले उत्पादन गरेको वस्तुहरू त फालाफाल यहाँ बेच्न सकिन्छ, तर हामी कन्ज्युम गरिदिँदैनौँ किनकि हामी त विदेशबाट ल्याएको खाँदालाई गौरव गर्छौँ। आफ्नो वस्तुलाई चाहिँ हामीले हेयाको दृष्टिकोणले हेरेको कारणले गर्दाखेरि हामी पछि परिरहेछौँ। अब उपभोक्ताको पाटो पनि भयो। अर्को चाहिँ उपभोक्ताहरू पनि अन्यलमा छन्। अर्ग्यानिक लेखिएको छ, त्यो चाहिँ अर्ग्यानिक हो कि होइन भन्ने अन्यल छ। एउटा सिधै विश्वास गर्ने आधार कसैको भरमा अथवा कोही व्यवसायीको अथवा कसैको भरमा चाहिँ परेर विश्वास गरेर लिएको अवस्था छ। यद्यपि सर्टिफाइडका कुराहरू पनि आउँछन्। एउटा अन्यल पनि छ कि यो होला नहोला, कसैले स्वादले पनि चिन्ने गर्नुभएको छ, त्यो ठुलो कुरा हो। यद्यपि सबैलाई थाहा पनि हुँदैन त्यो कुरा पनि। यसले गर्दा अलिकति बजारमा गन्जामल भइरहेको छ। यसलाई स्वीकार्नुहुन्छ यहाँहरूले पनि है? एकदम। यो त अब कस्तो छ भने यहाँ त यो त एकदमै सरकार हरेक कुरा सरकार त स्वतः जोडिन्छ। तीमाथि हाम्रो त कृषि प्रधान देश भन्ने सरकारले कृषिको लागि केही पनि नगरिदिने गर्दाखेरि त एकदमै दुःख नै लाग्छ। जो पनि किसान दाजुभाइ लगायत हामी जो एग्रिकल्चरमा लागेको उद्यमीहरूलाई पनि होइन। त्यो सँगसँगै अब सरकारले चाहिँ के गरिदिन पर्यो भने त्यो जुन सर्टिफिकेसन गर्ने अर्ग्यानिक हो भनेर प्रमाणित गर्ने कुराहरू चाहिँ नेपाल सरकारले चाहिँ एक्रिडिएसन गरेर अर्को देशको चाहिँ त्यो सिस्टमहरू ल्याएर उहाँहरूले चाहिँ यहाँ हामीहरूले जो उत्पादन कृषिमा लाग्नु भएको छ उहाँहरूको प्रोडक्टहरू सर्टिफाई गर्न सक्नु पर्यो एउटा आधार होइन। त्यो सँगसँगै अब हाम्रो त्यो गभर्मेन्टले चाहिँ थुप्रै कामहरू गर्न बाँकी देखिन्छ होइन, तर त्यो गर्नुभयो भने पक्कै पनि हरेक उत्पादनहरू घर घरमा अर्ग्यानिक हुन पनि पुग्न सक्छन्। हामीले जो अर्ग्यानिक उत्पादन गरेर लिएर आएको हुन्छौँ सुपर मार्केटहरूमा हाम्रो फ्रन्ट लाइनमा किन नराख्ने त्यो वस्तुहरू, किन बाहिरको वस्तुहरू चाहिँ ल्याएर चाहिँ ठ्याक्कै अगाडि राख्ने होइन। त्यस्तोमा पनि हाम्रो नेपाली उत्पादनहरू जो क्वालिटीको राम्रो गरेर मार्केटमा लगिराख्नु भएको छ त्यो चाहिँ हरेक सुपर मार्केटको फ्रन्ट लाइनमा हुने व्यवस्था चाहिँ गभर्मेन्टले चाहिँ फलोअप गरेर त्यो राख्ने व्यवस्था चाहिँ एउटा मार्केटमा तयार पार्न एकदमै जरुरी देखिन्छ। त्यो सँगसँगै अब गभर्मेन्टले त एउटा प्लान लिएर आउन एकदमै जरुरी छ। यो जस्तै भर्खरै मैले सुन्नमा आएको, अब त्यो भइसक्यो थाहा छैन। हामी अर्ग्यानिक एसोसिएसन मार्फत यहाँ सबैलाई जानकारी पनि गराउँछौँ। त्यसको चाहिँ गर्नुहुन्न भन्ने कुरामा एउटा प्रोग्राम पनि हामी गर्न गइरहेको छौँ। भर्खरै कृषि मन्त्रीज्यूको चाहिँ उसमा चाहिँ एउटा कमिटी गठन गरेर युरिया मलको स्थापना गर्ने भन्ने कुराहरू सुन्नमा आइरहेको छ। त्यो एकदमै दुःख लाग्दो लागेको छ। हामी जो अर्ग्यानिक सेक्टरमा लागेका छौँ त्यो उहाँहरूलाई चाहिँ त्यो कारखाना खोलेर झन् हामी विशुद्ध खानेकुराहरू दिएर स्वास्थ्यलाई चाहिँ यति ठुलो असर पर्दैछ, यति ठुलो चाहिँ अब हाम्रो जमिन माटो बिग्रिँदैछ।
त्यो कुरा चाहिँ उहाँले विचारै नगरिकन बरु जो अहिले जति लगानी त्यो करोडौँ करोड चाहिँ त्यो युरिया मल इम्पोर्ट गर्नेमा कारखाना बनाउनेमा खर्च गरिराख्नु भएको छ, त्यो दिमाग दिइराख्नु भएको छ, त्यसको 50% नै भए पनि अर्गानिक मुभमेन्टमा लागेको अर्गानिक उत्पादन गरेको किसान दाजुभाइहरूलाई किन उहाँहरूले चाहिँ नहेर्ने होइन, त्यो गरेर हेर यो सुविधा दिन्छु भनेर त्यतातिर किन उहाँहरूले नसिकाउने, यो एउटा अवेरनेस गर्न पनि एकदमै जरुरी छ। यो चाहिँ हाई लेभलबाटै सोच्नुपर्ने देखिन्छ। उहाँहरूले चाहिँ ल ठ्याक्कै आजको भोलि चाहिँ त्यो इम्पोर्ट गर्नै पर्ने होइन, त्यो चाहिँ समयमा नल्याए हाम्रो चाहिँ हाहाकार खानेकुरै नपुगेर हाहाकार मचिन्छ कि भन्ने उहाँहरूलाई लाग्यो होला होइन, त्यस्तो त हुँदैन। तर उहाँहरूलाई लागेको हुनसक्छ कारखाना स्थापना गर्ने भन्दाखेरि त्यो गर्दा कमसेकम 50% चाहिँ युरियालाई कम गर्दै अर्गानिकलाई प्रमोट गर्दै दुइटैलाई ब्यालेन्समा लाँदै लाँदै कुनै न कुनै 3 वर्ष 5 वर्षभित्रमा त हामी सबै अर्गानिक देश बनाउन सक्छौँ नि त। जस्तो अहिले कर्णाली प्रदेशले पनि प्र्याक्टिस गरेको छ, त्यहाँको कुरा अपडेट त हामीले पक्कै पनि गराउनेछौँ। यद्यपि अहिले कर्णाली प्रदेशलाई नै प्रदेश स्तरको पुरै नै अर्गानिक बनाउने भनेर पनि अहिले घोषणा पनि भएको कुरा छ र विभिन्न खालका कार्यक्रम अगाडि बढेका पनि छन् त्यहाँ पनि। जस्तो यसरी प्र्याक्टिस गर्ने भने चाहिँ सफलता बन्न सकिन्छ भन्ने कुरा रह्यो है। हजुर एकदम यो त सफल हुन एकदमै सकिन्छ। कति वर्ष लाग्ला अथवा यति वर्ष लाग्ला भन्ने त हुँदैन है यसमा, जस्तो किनकि सबै जागरुक भए पछाडि छिट्टै पनि गर्न सकिन्छ। हो त्यो चाहिँ आफ्नो भित्रैबाट एउटा सरकार पनि लाग्नु पर्यो। मेन त सरकार नलागी त यस्तो काममा सफलता प्राप्त गर्न सकिन्न। अब हामी त लागेको 35 वर्ष नेपाल सरकारले त सोचेको पनि थिएन हामी अर्गानिकमा जाँदाखेरि त होइन, चियाको सेक्टरमा चाहिँ हामी नै पहिलो हो। त्यही भएर हामीले त फर्स्ट अर्गानिक सर्टिफाइड टी गार्डन कञ्चनजङ्घा टी स्टेट एन्ड रिसर्च सेन्टर भनेर लेखेरै हामी आएको छौँ होइन। त्यसले गर्दाखेरि धेरै सरकारको मान्छेहरू भिजिट गर्न त जानुहुन्छ, त्यहाँको प्र्याक्टिसहरू पनि हेर्नुहुन्छ, तर त्यो हेर्दा खुसी लाग्छ। तर त्यो सँगसँगै केही हदबाट चाहिँ उहाँहरूले चाहिँ इनिसिएटिभ लिएर अब त्यस्तो कुराहरूलाई चाहिँ गर्नुपर्ने रहेछ, अब आवश्यक हो भन्ने कुरा चाहिँ कृषि मन्त्रालयले सोच्न एकदमै जरुरी भएको देख्छु म चाहिँ। अब हामी अन्तिम खण्डमा आइसकेका छौँ। जस्तो एउटा सर्टिफिकेसनको कुरा हामीले अहिले गर्दै गर्दा अहिले के प्र्याक्टिस भइराखेको छ, जस्तो एउटा सर्टिफिकेसनको कुरा छ, अलि मूल्य चाहिँ महँगो छ भन्ने कुरा त आइराखेको छ नेपालमा अहिले आजको परिप्रेक्ष्यमा चाहिँ। अहिले सर्टिफिकेसनको प्रक्रिया के छ र कतिको महँगो छ, यो महँगो भन्ने कुरा जायज हो अथवा कस्तो छ, यो प्रक्रिया बताइदिनुहोस् न यति बेला। अब यो प्रक्रिया त उहाँहरूले जे महँगो छ भनेर सुन्नुभएको पक्कै पनि महँगै हो, किनभने यो चाहिँ अर्गानिक सर्टिफिकेसन बडी भने इन्टरनेसनल हुन्छ, अन्तर्राष्ट्रिय भएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ प्रत्येक साल यहाँ इन्सपेक्सन गर्न त्यो हेर्न आउनुपर्ने हुन्छ। त्यो हेर्न आउनुपर्ने सिलसिलामा चाहिँ एयरफेयरदेखि लिएर या होटलको बसेको उहाँहरूले काम गर्नुपर्छ, हप्ता 10 दिन त्यसको चार्जहरू डलरमा पे गर्नुपर्ने भएको कारणले गर्दाखेरि सर्टिफिकेट महँगो पर्न जान्छ। तर त्यही सर्टिफिकेट चाहिँ त्यो स्ट्यान्डर्डको यहाँका किसानहरूले गरिरहेछन् भने नेपाल सरकारले चाहिँ अब यहाँ चाहिँ त्यो संयन्त्र नभए G2G गभर्मेन्टले चाहिँ एउटा एक्रिडिएसन गरेर त्यो सर्टिफिकेसन बडीसँग चाहिँ गरेर किन यहीँको मान्छेहरू इन्सपेक्टरहरू चाहिँ डेभलप गरेर उहाँहरूको सिकाइ ट्रेनिङ गराएर चाहिँ किन उहाँहरूलाई नै नेपाल सरकारले नलगाउने। त्यो भयो भने त हाम्रो एयरफेयर कस्ट पनि कम हुन्छ, उहाँहरूलाई डलरमा पे गर्ने पैसा पनि कम हुन्छ। भएपछि चाहिँ सो त सस्तोमा चाहिँ हामीले अर्गानिक सर्टिफिकेसन गर्न सक्छौँ। यो त विदेशबाट आएर गर्नुपर्ने कारणले गर्दा चाहिँ महँगो हुन गएको पक्कै हो, महँगो छ। त्यो पनि हामीले कहाँ जोड्नु पर्यो त प्रोडक्टमा, त्यसले गर्दाखेरि अर्गानिक प्रोडक्ट पनि महँगो हुन जान्छ। तर यसमा चाहिँ हामी सबै मिलेर किसान उत्पादन गर्ने हामी व्यवसायी र नेपाल सरकार सबै मिलेर चाहिँ यो मुभमेन्टलाई यो अभियानलाई यो चाहिँ हाम्रो कृषिको लागि चाहिँ गर्नुपर्छ भनेर लिएर अगाडि हिँड्यो भने त्यो अर्गानिक सर्टिफिकेसन कस्ट पनि कम हुन जान्छ। हजुर हामी अन्तिम खण्डमा आइसकेका छौँ। केही जिज्ञासाहरू मैले प्राप्त गरेको छु। यति बेला रामप्रसाद पाण्डेजीले उहाँले धेरै आजको विषय बहुत राम्रो भएको कुरा र गाँजाको विषयमा फेरि एकपटक बहस गर्नु पर्यो असीम सर भन्नुभएको छ। रामप्रसाद पाण्डेले अहिले कतारबाट हेरिराख्नु भएको छ। त्यसै गरी तुलसीराम भुषाल उहाँ चाहिँ कृषिमा अध्ययनरत विद्यार्थी हुनुहुन्छ, उहाँले निकै महत्त्वपूर्ण छोटो सन्देश राख्नु भएको छ कमेन्टमा, मैले यो वाचन गर्न चाहेँ। प्राङ्गारिक खेतीद्वारा माटोको उर्वरा शक्ति बढाउन सकिन्छ, माटो तथा जल प्रदूषण रोक्न सकिन्छ, त्यसै गरी मित्रजीव तथा लाभ
लाभकारी किराहरूको संरक्षण गर्न सकिन्छ। रासायनिक पदार्थमा लाग्ने लागत कम गरी नाफा कमाउन सकिन्छ भन्नुभएको छ। किसानले कम लागतमा धेरै मुनाफा तथा गुणस्तर उत्पादन लिन सक्छन्। प्रायःजसो अर्गानिक उत्पादनद्वारा उत्पादित अन्न, फल तथा तरकारीको मूल्य अप्राङ्गारिकद्वारा उत्पादित पदार्थको तुलनामा महँगोमा समेत बिक्री गर्न सकिन्छ भनेर पनि लेख्नु भएको छ। त्यसै गरी रामप्रसाद पाण्डेजीले लेख्नु भएको छ, यो धेरै राम्रो आजको विषय भन्नुभएको छ उहाँले। ठिक छ, हामी अन्तिम खण्डमा आइसकेका छौँ। अब सटिकमा आजको निष्कर्षमा पनि जान्छौँ। अब हामी सबैले बुझ्ने गरेर भनिदिनुहोस् न, अन्तिममा अर्गानिक कृषि पद्धतिलाई हामीले सबैले अवलम्बन गर्नु आवश्यक छ। सरकारबाट के हुनु पर्यो, किसानबाट के हुनु पर्यो, उपभोक्ताहरू के कुराहरूमा चनाखो हुनु पर्यो र हामी सबैजना सामूहिकतामा के गर्नु पर्यो? अब यो त पहिला पनि आइसकेको छ। र पनि समग्रमा भन्नु पर्दाखेरि किसान दाजुभाइहरूले चाहिँ उत्पादन, क्वालिटीको उत्पादन गर्नु पर्यो। उहाँहरूले चाहिँ अब त्यो कम्पोस्ट मलहरू पनि आफै बनाउन सकिन्छ होइन, त्यो मलहरू प्रयोग गरेर सकेसम्म धेरै उत्पादन गर्ने, क्वालिटी उत्पादन गर्ने र त्यो काममा चाहिँ उहाँहरू फोकस हुनु पर्यो। उपभोक्ताहरूले चाहिँ म अर्गानिक खाँदैछु भन्नको लागि चाहिँ अर्गानिक भनेर भनेको कुरा होइन, सर्टिफिकेट हेर्न एकदमै जरुरी छ। तर अहिले सर्टिफिकेट प्राप्त भएका उत्पादनहरू नेपालमा एकदमै हातमा गर्न सकिने मात्रै छ। त्यसले गर्दा उपभोक्ताहरूलाई पनि बाध्यता छ, अर्गानिक सर्टिफाई भएको प्रोडक्ट मात्रै खाने भन्यो भने उहाँहरूले चाहिँ त्यो सम्भवै छैन कि पाउनु नै हुन्न। त्यसले गर्दाखेरि अब त्यसको लागि चाहिँ त्यो सम्भव बनाउनको लागि चाहिँ उत्पादक र गभर्मेन्टको चाहिँ एकदमै ठुलो हात छ। त्यसको लागि चाहिँ संयन्त्र, बजारीकरणको उत्पादनलाई के आवश्यक चाहिन्छ। मैले अघि पनि भनिसकेँ, नेपाल सरकारले चाहिँ पार्टीभन्दा माथि उठेर म कृषक हो, म कृषकको छोरा हो, म जनताको लागि काम गर्छु, मैले कुनै पार्टीको लागि होइन। पार्टी भन्ने कुरा त आज यो चाहिँ भोलि अर्को आउँछ होला, तर हामीले त देशको लागि गर्नु पर्यो नि। देशको हाम्रो भूगोलको आवश्यक के हो, हाम्रो कृषिले के मागिरहेको छ, त्यस्तो योजनाहरू लिएर आउनु पर्यो। त्यस्तो किसानलाई कहाँ आवश्यकता छ त्यो संयन्त्रहरू जोड दिनु पर्यो। तर उहाँहरूले त्यस्तो गरिरहेको छ। अहिले हामीले चाहिँ म पनि एज ए प्रड्युसर, एज अ अर्गानिक अभियन्ता भएको कारणले मैले त्यो पाएको छैन। मैले यहाँलाई प्रष्टसँग मैले यो राख्न चाहेँ। त्यो सँगसँगै अब हामीले पनि कति उत्पादन गर्ने, के उत्पादन गर्न सक्छौँ भनेर गभर्मेन्टसँग चाहिँ हामीले दिनुपर्छ होइन। कुन कुन उत्पादनहरू चाहिँ सस्टेनेबल छ, आत्मनिर्भर छ भन्ने कुरा चाहिँ प्राइभेट सेक्टरसँग गभर्मेन्टले सहकार्य गरेर उहाँहरूले लिएर आत्मनिर्भर भएको वस्तुहरूलाई चाहिँ नेपालमै कसरी त्यो बजारीकरणको व्यवस्थापन मिलाउने त्यो हेर्न एकदमै जरुरी देखिन्छ नेपाल सरकारबाट। त्यसले गर्दाखेरि अब मलाई त कस्तो पनि लाग्छ भने अब जस्तै अब हामीले चाहिँ यत्रो धेरै हिमाल, पहाड, तराई हरेक टाइपको उत्पादनहरू, फलफुलहरू हामी उत्पादन गर्न सक्छौँ। त्यसको लागि चाहिँ भुटान जस्तै, सिक्किम जस्तै नेपाललाई किन अर्गानिक कन्ट्री बनाउन सकिन्न? त्यही हेर्नको लागि, त्यही ठाउँमा बस्नको लागि, त्यही उत्पादन खानको लागि चाहिँ विदेशीहरू या नेपाल त अर्गानिक कन्ट्री हो भनेर आउँछन्। हामीलाई यो भिजिट 2020 भनेर गर्ने सरकारले आह्वान गर्नुपर्ने केही जरुरी नै देख्दिनँ। तर त्यसको लागि प्लान ल्याउनु पर्यो, त्यो इम्प्लिमेन्टेसन हुनु पर्यो, जनताले त्यो आभास पाउनु पर्यो कि मेरो सरकारले साँच्चीकै गरेछ, एकदमै महत्त्वपूर्ण कुरा। पक्कै पनि हामीले त्यो खालको प्रयास प्र्याक्टिस गर्ने हो भने पक्कै पनि सफल बन्न सकिन्छ भन्ने यहाँको धारणा निष्कर्षसहित यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। नमस्ते, धेरै धन्यवाद। हजुर, हामीले बिदा गरिसकेका छौँ। हामीले छलफल गर्दै थियौँ अर्गानिक कृषिको। अर्गानिक कृषिका कुराहरू हामीलाई पक्कै पनि कुराकानी गर्न पनि मनपर्छ र यो विषयमा बहस गर्नु पटक पटक आवश्यकता पनि छ र यहाँहरूलाई सही कुरा जानकारी गराउनु आवश्यक छ भनेर हामीले पटक पटक यो विषयमा यसका जानकार व्यक्तिहरू, यसमा अभियानमा लाग्नुभएका विभिन्न व्यक्तिहरूसँग हामी पटक पटक छलफल पनि गर्ने प्रयास पनि गरेका छौँ। यसै अनुरूप आज हामीले अर्गानिक एसोसिएसन नेपालकी महासचिव शान्ता बास्कोटा कोइरालासँग हामी छलफल गऱ्यौँ। धेरै कुराहरू आएको छ र केही कुराहरू अझै हामीले समय अभावको कारणले गर्दा कुराकानी गर्न भ्याएनौँ। अन्यलमा रह्यो भने फेरि पनि हामी केही दिन पछाडि हामी यो कुराकानीलाई फेरि पनि यहाँहरूमा ल्याउनेछौँ भन्दै आजको श्रृङ्खलाको समय सकिनै सकेको छ। कार्यक्रम देशैभरबाट हेर्नुभयो टेलिभिजनको माध्यमबाट यहाँहरूप्रति कृतज्ञ। त्यसैगरी हामीलाई फेसबुक पेजको मार्फत हेर्दै हुनुहुन्छ यहाँहरूप्रति पनि कृतज्ञ ज्ञापन गर्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको सानो हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।